सो हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म ठ्याक्कै तपाईँहरूलाई थाहा भइसक्यो होला अगाडिको भिडियो हेरेर सिक्लेसमा छु, देख्न सक्नुहुन्छ यतातिरको भ्यूहरू चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ कोरीको हुँदैछ साथी हो। लेट्स चाहिँ हाम्रो चाहिँ ग्याङ चाहिँ अलिक डेन्जर ग्याङ छ होइन। अब भिडियो हेर्दै गर्नु होला। अब ट्रेकिङ स्टार्ट हुन्छ, जुत्ताहरू चाहिँ लास्ट भिजेर अब धेरै सामानहरू ल्याउन पाइएन यहाँ चाहिँ आउँदाखेरि, अनि एकदमै गाह्रो भएको छ अहिले चाहिँ यस्तो चप्पलमा हिँडेर, अनि त्यसपछि लाएर अलिकति अगाडि गयो भने जुत्ता हल्का सुक्यो भने चाहिँ जुत्ताहरू फेरि युज गर्नुपर्ने हुन्छ। हामी जानुपर्ने त त्यहाँ देख्न सक्नुहुन्छ, हिमाल चाहिँ बवाल देखिरहेको छ। लेट्स सी गाइस, भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म होइन। ल है जाम है, लगान छ आइज। हामीले चाहिँ बाइकहरू चाहिँ यहाँ टक्क पार्किङ गरेर, अनि हामी चाहिँ योभन्दा ठ्याक्कै उतापट्टि सिक्लेस पऱ्यो, अनि यो होटलमा बसेको थियौँ हामी। एकदमै राम्रो लाग्यो, सर्भिस चाहिँ एकदमै दामी गर्नुभयो। आदिहरू सिक्लेसको गेट चाहिँ यो पऱ्यो, सिक्लेस गाउँ चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, थोर थोरै देखायो होला चाहिँ होइन अहिले चाहिँ। सो अब चाहिँ हामी हिँड्नलाई सुरु गरिसकेका छौँ, केटाहरू आउँदैछन्। एकदमै हिजो राति चाहिँ अति बवाल भयो राइड चाहिँ, दिउँसो भावाल बवाल एडभेन्चर हुँदो रहेछ। यतातिरको भ्यूहरू देख्न सक्नुहुन्छ, आमामा सही देखिरहेको छ यतातिर। ओ माई गॉड, सिक्लेसको भिलेज, अनि माथितिर हामी जाने त्यहाँ माथि हिमालमा होस् है। अहिले नै स्या स्या भइसक्यो, हाम्रो केटाहरू चाहिँ मस्तसँग हिँडिरह, म चाहिँ लास्टमा छु, देख्न सक्नुहुन्छ। ओए जुत्ता भिजेर चाहिँ जुत्ता यहाँ माथि राख्दैछु मैले चप्पलमा हिँड्दा सिधै। हामी चाहिँ कहाँ गएर खाजा खाने, खाना खाने रे हामी तासा तासामा गएर खाना खान्छौँ। अनि चाहिँ अलिकति अगाडि आएको छौँ, यतातिर देख्न सक्नुहुन्छ एउटा झर्ना। केटा हो हेलो सबैले चाहियो। अनि हामी चाहिँ अब यो खोलै खोलै खोला तिरै तिर ऊ त्यत्रो हिँडिरह त बाटोमा कति दुःख भयो, कति सङ्घर्ष भयो, कसरी यहाँ पुग्यो त्यो हामीलाई मात्र थाहा छ। भिडियो चाहिँ खासै खिच्न पाइएन। खोलामा आयौँ, त्यो पुल चाहिँ अब तर्नुपर्ने हुन्छ। यतातिर चाहिँ दुईवटा खोलाहरू मिसिरहेको छ, कस्तो भइरहेछ एकदम थाकै लाग्छ। अब अरू त के छ हेरौँ। सो अहिले चाहिँ हामी ठ्याक्कै पुलनिर पुगेछौँ, अब यहाँ चाहिँ एकछिन बसेर खाजा साजा खानुपर्ने हुन्छ। लगभग कति घन्टा हिँड्ने होला हामी चाहिँ? डेढ घन्टा। हामी 8 बजीतिर हिँडेको होइन त्यहाँबाट, होइन 7:40 1:20 चाहिँ हिँडेर चाहिँ हामी ठ्याक्कै यहाँ पुगिसकेका छौँ। अब चाहिँ यहाँबाट 4 घन्टा लाग्छ र सिधै माथि जानुपर्ने हुन्छ, त्यहाँ गएर चाहिँ खाना खाएर अनि फेरि चाहिँ हाम्रो यात्रा चाहिँ तय हुन्छ। अब के हुन्छ, हिँड्दै जाऊँ, अब हिँड्न सकिन्छ कस्तो छ, अब बाटोहरू चाहिँ फर्स्ट एक्सपिरियन्स हो होइन। कस्तो फिल भइरहेको छ साथीहरू? एकदम रमाइलो त रमाइलो, जुगाले लोभ खाइरहेछ। जुगाले त डर हिजो रमाइलो गरेछ। Think it's what you need to put away from the shore, amongst the waves, exactly where I wanna be. I am where I wanna be. Remember the star, remember the star, when my future needed. साथीहरू अहिले चाहिँ हामी उकालो चढ्दैछौँ, देख्न सक्नुहुन्छ एकदमै ठाडो छ, पसिनाहरू डेन्जर भइरहेछ, जुगाहरू त्यतिकै लगाइरहेछ होइन। अझै तपाईँको यहाँबाट चाहिँ 3-4 घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ हामी चाहिँ, अनि खाना खानुको लागि। अहिले चाहिँ कोरी सिक्लेस माथि डाउन अन, कोरी चाहिँ माथि ठ्याक्क देख्न सक्नुहुन्छ, यहाँ पुगिसकेको अवस्था छ। यता चाहिँ बाई रोड पनि रहेछ है, रोड नै रहेछ तर गाडीहरू चल्दैन। सो एकदमै मजा आइरहेछ, पसिनाहरू आइरहेछ, क्या भाइस आइरह, कुरै छोडिदिनु। फाइनली टी हाउसमा पुग्छ है। अब यहाँबाट कति लाग्छ? 1.5 घन्टा माथि, त्यहाँबाट कति? 5 घन्टा। दाइ के के छ खाने कुरा? त्यही हो, त्यो नहर छैन है। सामान ल्याउने मान्छे नआएर चामल ल्याउन नि कति गाह्रो छ नि यार। त्यहाँबाट कोरी पुगिन्छ? अलि बेलुका बेलुकासम्म 1.5 घन्टामा पुग्यो तलबाट। तलबाट यहाँ 1.5 घन्टा भने चाहिँ अब यहाँबाट 9 घन्टा पुगिदियो होला। 7:30-7:30 भने चिया र नुडल्स मात्रै छ अरे। त्योहरू अब चाहिँ हामीबाट खाजा खाएर निस्किनुलाई हौ, अब माथि गएर खाना खानुपर्ने हुन्छ, अनि एकदमै थकाइ पनि मेटिसकेको अवस्था छ अहिले चाहिँ होइन। अब चाहिँ सबैजना 2 घन्टा जति हिँड्नुपर्छ होला यहाँबाट चाहिँ,
बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ। ओ माय गॉड, हाटै उकालो छ यार। My future needed clarity, so I could see how you react, how you react to me. So much हामी ठ्याक्कै तासा भन्ने ठाउँमा पुगिसकेको छ। चाहिँ यहाँ खानाहरू खानुपर्ने हुन्छ अनि तासा भन्ने ठाउँबाट चाहिँ लगभग चाहिँ हिँड्यो भने 7 घन्टा लाउँछ अरे। लगभग अहिले चाहिँ 1 बजिसकेको छ दिउँसोको चाहिँ। तासाको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै हुस्सो लगाइरहेको अवस्था छ। यतातिर चाहिँ पारीतिर पनि हुस्सो लाग्छ, सिक्लेसतिर पनि पुरै हुस्सो लगाइरहेको अवस्था छ। अब चाहिँ हामीले खाना खानुपर्ने होटल चाहिँ ऊ त्यहाँनिरको अरे, त्यहाँ खाना खान्छौँ। अनि त्यसपछि अझै हाम्रो 5 जना केटाहरू चाहिँ पछाडि छ। अब खाना खाएर 2 बजेभित्र निस्क्यो भने चाहिँ हामी 7-8 बजीसम्म पुग्न सक्छ। हाम्रो कन्ट्याक्ट गरेको चाहिँ यहीँ हो जस्तो लाग। हेरौँ, यो मुढाहरू चाहिँ खतरा बनाएर रहेछ है, गाडेर क्या है। दाई जितबहादुर गुरुङ भने है हो, ए जितमाङ गुरुङ आना के छ, रेडी छ कि बनाउनु पर्छ? रेडी छ के, हामी हाफ सान्दिने हो। अहिले चाहिँ हामी खानाहरू खाएर पनि फेरि माथि ट्रेकिङ गरिरहेछौँ। देख्न सक्नुहुन्छ बाटोहरूमा पुरै हुस्सो लाएर चाहिँ एकदम बवाल आइरहेछ। उकालो भएर चाहिँ खासै बोल्न नि सकिएको छैन, भ्लग गर्न नि सकिएको छैन। देख्न सक्नुहुन्छ वातावरण चाहिँ यस्तो बवाल छ, रुखै रुख टक्क हुस्सो, यस्तो भाइब्स, यस्तो बवाल, मजा आइरहेछ होइन। हिँड्नलाई पनि त्यस्तो थकाइ लागेको जस्तो चाहिँ फिल भएको छैन। तर उकालोमा हुँदाखेरि चाहिँ खासै चाहिँ बोल्न सकिरहेको छैन, भिडियो बनाउनु चाहिँ सकिरहेको छैन। देख्न सक्नुहुन्छ एकान्त ठाउँ, हरियाली, बवाल, हुस्सो, त्यसमा छुट्टै भाइब्स छ यार कोरी आउँदाखेरिको चाहिँ होइन। अब चाहिँ यहाँबाट जाउँ जस्तो सोचेको छ, एक्सपेक्टेसन चाहिँ एकदमै बवाल छ। मौसम खुल्दियो भने त झनै बवाल भइहाल्छ, मौसम खुलेन भने खप्परलाई ठोक्ने अनि त्यस पछाडि जाने। सो देख्न सक्नुहुन्छ भिडियोहरू चाहिँ। ल मैले चाहिँ अब टक्क टक्क अलि बोल्न सक्ने अलिकति ऊ ठाउँहरू भयो भने चाहिँ भिडियोहरू बनाउँछु, अरू चाहिँ टक्क बिचमा म्युजिक हालेँ डुङ डुङ। कस्तो भयो बाबु, थकाइ लाग्यो? हिँड्दै त थाहा लगाउने त, अनि बसेर कसलाई थाहा लगाउँछ त नि। सो साथीहरू, एकदमै गाह्रो भइरहेको अवस्था छ अहिले चाहिँ। लगभग हामी 12 घन्टा यात्रा भइसक्यो, अझै 4 घन्टा चाहिँ लाउँछ अरे यहाँबाट जान। बाटोहरू पुरै यस्तै हो। अहिले चाहिँ हामी एकदमै हिँड्दै आइसकेका छौँ। अब यहाँबाट चाहिँ 1.5 घन्टा लाउँछ होला। एकदमै भिडियो बनाउन नि पाइरहेको छैन, हिँड्नाले यस्तो अब पुरै छोडिदिनु है, एकदम गाह्रो भइरहेछ। अब भिडियो चाहिँ अब सिधै माथि चाहिँ हुन्छ भोलिको लागि, भोलि हुन्छ भिडियो चाहिँ। बाटोहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यो डाँडा अझै यो डाँडा चढ्नुपर्छ। हामी आएको चाहिँ त्यो असली हुसो हुसो लाग्छ त्यहाँबाट। लेट्स सी गाइस, भिडियो हेर्दै गर्नु होला भाइ। कस्तो भयो त हाँ, बोलेन किन बे?